साथीहरु गुड मर्निङ सबैजनालाई। हाम्रो चाहिँ अब सुरुवात भइसकेको छ हो। अन्त हाम्रो आज बहिनीको बिहा भनेर तपाईहरु सबैलाई याद भएकै कुरा हो। बहिनी अस्ति नै भनिसकेको छु हो। अन्त यहाँ छ मेरो भाइ। हेलो खै भाइ मजाले बोल्नु। हेलो हेलो गर्छ नक्कले। अब हामी सुरु गर्नु थालेको। अब यहाँले घर सफासफी भइसक्यो हो। अन्त हामी त्यहाँबाट चाहिँ एक जना दिदी बहिनी बेसी छ नि त। हामी के भन्छ एक जना चेन्ज गर्नुपर्छ लुगा। त्यहाँबाट यता देखाउँछु ल अब किचनमा को हुनुहुन्छ भनेर तपाईहरुलाई। हाम्रो मास्टर सेफहरु के पाक्दैछ आज खै यहाँ हेरौँ। हाम्रो हेड कुक चाहिँ यहाँ हुनुहुन्छ है। हेड कुक यता हेर्दिनुस् न के पाक्दैछ। आलु गोबी अघि रिन्जिङ दामी देखेछ अम्मा। दामी देखेछ चाट्नुको लागि। त्यस्तै छ साथीहरु। यता हेर्नु नि यता। आलु र कोपी पाक्दैछ। म छेउमा चाहिँ जान सकिनँ बाटै ब्लक रहेछ कि। यहाँ चाहिँ मेरो बहिनी चाहिँ मेरो माइजूको मामाको छोरी। मेरो प्यारो बहिनी। यहाँनिर चाहिँ उयो भइसकेको छ। टिका सिका पनि बनाउनु पर्छ। सफा हुँदैछ यहाँ पनि हो। त्यहाँबाट तिमीहरू होला आज लु लु भिडियो गरिदिएको छु। रेडी हुँदैछ बिचरा हाम्रो बहिनीले आउने बित्तिकै काम पाइरहेछ यहाँनिर कता कताबाट। पर यति लुगा उठाइकन आएको मसँग बट्टाइवरी हो ब्ल्याङ्केटहरू। अन्त अब अहिले देखाउँछु ल फेरि तपाईँहरूलाई म। तिमी सफा गर्दै गर ल। वाउ सेलरोटी सजाउँदैछ दुईजना नानीहरूले। अब यहाँ म त खाँदैन। उता पठाउने पनि राख्नुपर्ने। कता मुइङसा बोल्न अलिक आइज न भिडियोमा बोल्नु आइज त। मम्मी र छ्यामा त सेम देख्छ त घरिघरि त। सेम देख्छ त। फेरि हामी दिदी बहिनी त एउटै छैन है। तँलाई फेरि घरिघरि ममता जस्तो देख्छु। म चाहिँ रेडी हुँदैछु साथीहरू। आजको मेरो आउटफिट चाहिँ यस्तो छ। म देखाउँछु ल तपाईँलाई रेडी भइसकेर। घरमा बिहा हो कसको घरमा? बहिनीको मेरो। उसको बहिनीको त ए सालीको बिहा। बहिनी पनि आइपुग्यो सोनु मेरो माइली नानाको छोरी। हेलो भन्न आइपुगेछ मेरो बहिनी। ए बहिनी तँ हो फोन गर्ने? ए होइन मेरो छोरी। मेरो पनि छोरी नै हो। मेरो दिदीको मेरो नानाको चाहिँ छोरी सुमिहाङमा। भाउजू र नन्दा भन्छ है। मेरो यहाँ माइली माइजू हो। अन्त यहाँ माइली छ्यामा माइली परेछ। भाउजू नन्दा यता। अन्त ऊ जेठी नाना माइली। अन्त यहाँ चाहिँ के भन्छ जेठी सासू हो। यहाँ बुहारीको छोरी। यहाँनिर चाहिँ पुरा साडीको उयो हुँदैछ हो। भर्खर आइपुग्नु भयो मेरो माइजू बोजूघरीबाट। बहिनी चाहिँ बिहानै आएको हो। चाहिँ ढोकबेट चल्दैछ कोमाहरूसँग राङ्काको। हाम्रो कोमाहरू आइपुगिराख्नु भएको छ। सुँगुरको मासु र भात खाएर चाहिँ पुरा अल्छी लाग्यो साथीहरू। पुरा भन्दा पनि पुरा हो। बेहुला बेहुली आइपुग्नै छैन। अब यिनीहरूलाई चाहिँ डन्ठा लाउनु पर्ने भन्ने कुरा हुँदैछ यहाँनिर चाहिँ हो। यहाँ हामी सुँगुरको मासु र भात खाएर पल्टिरहेछ। यहाँ मेरो भाइ र बहिनी छ। भाइ आइ भन्छ यता हेरेर। मेरो भाइ र बहिनी छ यहाँनिर। आउनु छैन। अन्त यहाँनिर अल्छीले मौन आँटिसक्यो। हामी त निन्द्रा लागेर 10 बजी बोलाएको होइन छैन 11 साढे 11 भइसक्यो। तिमीलाई चाहिँ के गर्नुपर्ने अरे भनिदेऊ त तिमी। डन्ठा राखेर है माथि गएर के भन्छ रुममा आइपुग्यो अरे हौ बेहुलीहरू। डन्ठा राखेर रेडी आइपुग्यो साथीहरू। बेहुला बेहुली चाहिँ मम्मी हामी जाँदा हुन्छ? आइपुगे बेहुला बेहुली।
गाडी यहाँ पर मुस्कान हेर्नु नि ढिलो म बढ्यो भयो नि त है स्वागतको लागि आएर छ म र बहिनी चाहिँ बेहुला र बेहुलीको स्वागत ढिलो आएर यहाँ छुट्टिरहेछ 1.5 घन्टा ढिलो भयो है डन्ठा खाना रहेछ अब बेहुला रेडी पार्छ एउटा चेली हुनु भाइ ढिलो भएर यहाँनिर माइजूले चार्ज गर्नुहुँदैछ मेरो म्यारीले कलस लिएर आयो हो टिका यहाँ चाहिँ हामी चाहिँ केटीबाट हो केटाबाट यता आउँदैछ दिया मोर्छ है बेहुला र बेहुली पर्खिन्छ दियो छोप्ने चाहिँ कस्तो छ यहाँ आमामा के साह्रो उयो है लु सुरु भयो साथीहरू हेर्नुहोस् गरमले पाके त मान्छे घामले पोल्यो त्यसको चाहिँ हौ चाहिँ मुखमै रहेछ है आज भाका दिएको थियो आज भाका दिनु 10 बजे ठिकै छ त कतिजना हामी 25-26 जना जोडी हुनुपर्छ कि 26 हुनुपर्छ कि 25 हुनु 26 जना हुन्छ तपाईँहरूलाई 14 जना बनाएको तपाईँको प्लेटको हिसाबले लाग्नु पर्यो त्यो त अब यहाँ धियाको अनुसार पाउनु हजुर त्यो तपाईँहरूलाई चाहिँ बबी देन्ट लाग्छ है त्यसमा त अब अर्डर दिनु तपाईँहरूले अब ढिलो भएकोमा बेसीमा आएन ढिलो पनि भयो फेरि जति आएन बेसी आउनु त्यसमा त डबलको ढिलो त अब साह्रै नै ढिलो भएको त्यही माथि पनि डबल के गर्नु अब बाटोमा आउनु छिटो हिँडेको थियौँ जाम भयो हो त्यसले गर्दाखेरि बाटो जाम छ के गर्नु एडभान्स आउनु पर्यो चाहिँ फाइन तिराउनु हुँदैछ हो किनकि ढिलो आउनु भयो नि त उहाँहरू 10 बजी टाइम दिएको चाहिँ 11:30 पनि नागिसक्यो त्यही भएर चाहिँ खाबाहरू पनि राख्नुपर्छ रुपियाँ भारी साह्रै नङ्गा जस्तो लाग्यो बेहुला र बेहुली मेरो कान्छी बहिनी र ज्वाइँ यतापट्टिको मेरो नानाको छोरी हो रेडी छ घामले तातिसक्यो साथीहरू अरूभन्दा पनि यहाँ चाहिँ फाइन तिराउनु हुँदैछ है आफ्नो भाषा बोल्नु आउँदैन नि अब बाउ सानोमा गएको कहाँ पनि चामलिङ के पाछ कहाँ डबली छ उको धारा ताथैको टाँगा छु होइन उकोलाई के मिल्ने छिटुममा डुम यो नैमा तुरेको उको छिटुममा डुम एउटा बबी गाँसी एउटा बबी एउटा खोइ खानु ए बेहुला बेहुली आमै मुस्कान आउँदैछ है खै कस्तो भयो घाममा देखेन म त बेहुला बेहुली
यता हामी अलि यतै छौँ यता ल्याउनु नि बेहुला बेहुली आइपुगे गोलो गोलो भएर गोलो भएर अरे गोलो भएर बस्नु अरे जन्ती आयो भएको त त्यहाँ यता आउनु न यता आउनु जन्तीहरू हो यहाँ डल्लो भएर बस्नु पर्ने अरे गोलो भएर बस्नुहुन्छ राजा रानी अगाडि बहिनीले पार्टी चेन्ज गरेको अरे अक्षता छर्दैछ अक्षता मौली ढोकनी अरे हो पर जानुहोस् न तल्लोपट्टि मम्मीको चाहिँ टर्न ए जान्नु छैन नि त आफू त कहाँ बिजी हामी मौली ढोकनी अरे साथीहरू हो मौली ढोकनी गर्नुहुँदैछ मामा होइन माओलीको त त्यहाँ छ यो सकिहाल न मिसाएर भन्नु हुँदैन एक एकवटा भन्नुपर्छ पहिला यो एक एकवटा भन्नु पर्यो विधि विधान पहिले गुमुछाएर गर्नु भएन नि त कोदोको पिठो र गहुँको पिठो मुछेर छ कुरा गर्नु त्यसरी मुस्नु हुँदैन नि गहुँको अलगै कोदोको अलगै अनि त्यसले गर्दा अब मेलैसँग हुँदैन राज्यमा त हो तर यो रित हामीले आधा बनायौँ कि आफूमा हिजो अस्तिदेखि थियो अब यो राज्यमा यो त हाम्रो परम्परा भएर आएको कुरो हो होइन त्यसैले गर्दा हामीले यो राखेर है सगुन त भन्दैन छेत्रीबानको सगुन हाम्रो खासुङ भन्छ सगुन छेत्रीबानको जानिँदैन हामी त अब उता सगुनै जान्नुपर्छ त्यसरी सिक्दै जानेको छैन होइन त्यसलाई थाप्सुङ भन्छ सगुन भन्छ छेत्रीबान्ने भन्छ सगुन हाम्रो थाप्सुङ अनि थाप्सुङ राखेर के भन्दैछु यो गाजीआङमा अब यहाँ पाठामा छोरी चेली चाहिँ लगेर उहाँको रीतिथिति हामीले परम्परादेखि राखेको होइन त त्यो आधा हिजो आधा हामीले बनाएको होइन हाम्रो खुम्मु राईको रीतहरू चाहिँ परम्पराको हामी त लिम्बू होइन खुम्बु हो खुम्बुवानको खुम्बु राईहरू त्यो हाम्रो खुम्बुको रीत चाहिँ परम्परादेखि आजको दिनमा पनि त्यही हामीले छोडेर सुनेर गर्दैछौँ
तर आधै रित त थुप्रो थियो तर बितिबेला कति बेर थियो कोहीमा सर्कल हाल्छ नभए त हाम्रो त यो तपाईँको राखेछ यो गाडीको अलिक सिक्छ भन्नु सिक्नुपर्छ अर्काबाट हामी पनि आमाको घरबाट कसैले सिकेर आएको होइन लेख्नु पढ्नु बोल्नु हाम्रो थुथुरी बेता झन् अर्थ परिविद्या त छापेकोमा पढेर पनि हाम्रो त थुथुरी लिखित पाठ त हाम्रो खुम्बनको थुथुरी 9 लाख किरा भनेपछि अन्त यो चाहिँ मामा माइजो मरमाउले के भन्छ कुरुम्पा भनेपछि के हुन्छ र तिम्रो जान्दैन सिम बिना नदी बहेन माउली छैन भने भाइ कहाँबाट आयो सिम छैन भने नदी कहाँ बग्यो नदी बग्छ सिमको पानी सिला गरेर नदी हुन्छ हो त्यही कारण उसलाई सिमको मरबाट हिमाल चुली तारा पुस्ता बानी खाने भन्छ नि सुनेको होला नि सुनेको छ होला कतामा त्यो भाषामा गएर खाइपर्छ कोही बेला त त्यस्तो हुन्छ कि तातो तातो खाइन्छ चिसो खाँदा म अड्किने तातो खाँदा पनि बिर्सिने र त्यो मरमाउलीको राखेर छ जेठीमा जो टिका लगाइदिनुहुन्छ लगाइदिनु बोल्नु परेन टिका लगाइदिनु मान्छेले सोझा अन्त त्यहाँबाट चाहिँ माइली टिका लगायो खाजा लगायो गिफ्ट दियो पहिले छिरो सर्टकट पो हुन्छ त मामाको मेरो नाति हो फेरि मामा लाग्छ है खुट्टाले हुँदैन भाउजू बहिनीले लगाइयो बहिनीले खाता लाग्यो
तिनजनाले समाता टाउकोहरू आउँछ त अगाडि अगाडि भयो अबको नानाहरूले लगाइदिने कि ठुलो नाना नानाले खदा लगाइदिनु हुँदैछ यहाँ हो नानाको टाउको अहिले भएन न यता फर्किनुहोस् न यता हेर्नु छोरीलाई मैले यसो गर्नु एकैचोटि गर्नुपर्ने छ मम्मीले चिनाउनु पर्छ बेहुलीले चिनाउनु पर्ने सबैले चिनाउनु यसो न मेरो टर्न छ है फर्स्ट हजुर राम्रोसितले गरी खानु पर्यो तपाईँहरू के भन्नुहुन्छ बहिनी राम्रोसित गरी खानु पर्यो हो आगाले भनेको कुरा सुन्नु पर्यो कता हो अनि यहाँ कहाँ गएर निकाल्नु यो चाहिँ मैले भने मेरो बहिनी यो पनि बहिनी छोरी मेरो छोरी कता हो कता जस्तो भयो त हौ अन्त त यहाँ जग्गै छैन है टाउको मात्रै निस्कन नजर फर्काउँदैन त जहीँको देखेन हौ अनुहारले लु कता हौ तिनजना ठिकै भएछ नि त यहाँनिर लु अब चाहिँ बिदाबारी हुँदैछ अब चाहिँ बिदा पापा जानु हुँदैन अरे पापा जानुहुन्छ माइजू जेठी माइजू ठुलो भेनार्छ जाँदैन इमोसनल अत्याचार हुँदैछ क्या हौ पठाइदिइहाल्छु फेरि बेसी दिनको लागि पठाउँदैन नि अब त मेरो भएको बेहुली त हेप्पी हेप्पी छ त हौ होइन बेहुली बेहुली रुन्छ होला भनेर रुएन त बेहुली भन्छ सबैले बाई बाई भन्नेहरू गयो हाम्रो बहिनीहरू गयो अब चाहिँ
तिमी पनि जाने हामीहरू तिमी पनि जाने ल राम्रो गफ गर्नु पनि पाएनौ माइजोहरू बाई बाई बेहुला बेहुली गयो अब हाम्रो भेना माइजोहरू जानुहुँदैछ हो ठुलो भेना पनि फर्किनु भयो ड्युटी रहेछ हो भेनाको अन्त माइजू जेठी माइजू पनि फर्किनु भयो अब हामी घरको मात्रै रह्यो है यति हो लास्टमा उब्रेको फ्यामिली चाहिँ फेरि हाम्रो राङ्काको कोमाहरू जानुहुँदैछ हो त्यहाँबाट हामी चाहिँ घरकै मात्रै राउन्ड रहने रहेछ मन दुख्छ अब हामीलाई सबैले छोडेर जाँदा अब कोमा मन दुख्छ त हामीलाई सबैले छोडेर जाँदा सबै गजङ गजङ हुन्छ त छोडेर जाँदा मन पो दुख्दछ है म रोइदिन्छु बेहुली रोएन आज म हाम्रो कोमा हुनुहुन्छ हो कोपा हुनुहुन्छ गयो राङ्का लु अब हाम्रो बहिनीले पनि बिदा माग्दैछ यहाँनिर हो धनी भएर गएको है मेरो बिग फ्यान हो र यहाँनिर मेरो पनि बिग फ्यान मेरो बिग फ्यान चाहिँ मेरै मामाको छोरी मेरो बिग फ्यान चाहिँ मेरै बहिनी है भात खाँदा पनि हेर्छु म लाइभ आउँदै गर्नु कोही बेला दिदी लाइभ चाहिँ आउँदैन म बोल्नु जान्दिनँ नि त बेलुका हेर्छु त म के कसो सबै हेर्छु त अब कोही बेला बाटोहरू बनाएको हेर्छ मलाई याद छ एक गरेर न त म कहाँ भन्थे नि बाई बाई यता हेर बाई बाई भन्देऊ न अन्त बाई बाई गएर होला त्यहाँ